सुत्नै बम्बलका यहाँ निद्रा पुग्दैन भनेर भने किन होला भनेको हामी आएपछि गीत गाउन कता गीत गाउन पाइन्छ भन्ने अब गीत गाउने दिदीबहिनीहरू पटुल्ने साथीहरूले जाइ जाँदै त्यहाँ केटीहरू छन् त्यहाँ गीत गाउनु जाम भन्ने नि त हामी त्यो गीत गाउने गर्दाखेरि चाहिँ अनि गीत सुन्न मान्छे आउने अनि रातभरि निद्रा पुग्दो रहेछ मान्छेको एउटा त्यो थियो र मलाई घरमा मेरो बाबाआमाले भन्नुहुन्थ्यो यो राति राति गीत गाउने हिँडेर नहिँडे यसरी हाम्रो घरको इज्जत गयो सबै गयो यस्तो बमबहादुरकारी फलनाको छोरो मुखिया माइलाको छोराले झाम्रे गाएर हिँड्छ अरे भनेर उहाँले असाध दुःख मान्नुहुन्थ्यो र मैले रेडियो नेपालमा गएर गीत गाइसक्दा पनि मैले घरमा आउँदा मेरो रेडियोमा गीत बज्दा मैले सानो बनाउँथेँ किन भन्दाखेरि मेरो बाबुआमाले मेरो त्यो रेडियोमा गायक भनेको उहाँले मन पराउनु हुँदैन गाउने बजाउने यस्तो नाच्ने भनेको नराम्रो काम हो भनेर बाबुलाई लाग्थ्यो र म डराउँथेँ म त्यो अनुशासन मैले पालन गर्थेँ र एउटा त्यो अर्को फेरि बनाउनु चाहिँ बडा अलिअलि उल्फटाएँ उल्फटाएँ किन भन्दाखेरि बमबहादुर कार्की आएपछि बाख्रा सबै थारा बस्छन् भन्नु भन्नु रहेछ त्यो त अनौठो लाग्यो बमबहादुर कार्की आएर बाख्रा किन थारे बस्छन् त भन्नु भने त्यो केही पनि होइन हेर्नुहोस् हाम्रा घमेरीमा अलिकति खसी बोका ज्यादै कम पाल्ने अलिकति अर्को अर्को गाउँबाट ल्याउनु पर्ने यहाँ आएपछि हामीलाई मासु खान पर्ने मासु त गतिलो चिज त हुँदै होइन रहेछ बल्ल थाहा पायो अहिले हेर्नुहोस् खाँदैखेरि अगाइयो पनि अब त धेरै खाएर पनि होला त्यो गत्रो चिज रहेछ अनि पछि कहाँ छन् खसी कहाँ छन् बोका भनेर बाख्रा खानाले अप्ठ्यारो लाग्ने अनि साथीभाइलाई यसो जम्मा गऱ्यो त्यहाँ 20 रुपियाँ बढ्ता दियो भने त तिनले दिन्छन् भन्ने उल्काइदिने त्यहाँ गयो अनि बोका लतारिहाल्यो अनि पछि बोका सकेपछि बाख्रा ब्याउँदो रहेछ अहिले अनि यस्तो आरोप लाग्थ्यो त्यसैले यो के भन्दाखेरि नराम्रो कुरा भनेको संसारमा केही पनि छैन अहिले हामीले दिसा पिसा भन्छौँ अहिले यहाँ त हाम्रो यस्तो सिस्टम बनाएको छैन अहिले महोत्सवहरूमा मान्छे यस्तै दिदीबहिनीहरू तपाईँ दाजुभाइ हुनुहुन्छ मान्छेले दिसा पिसाब सङ्कलन गरेर बिक्री गर्छ त्यति मैलो हुँदो रहेछ पिसाबले झारहरू झ्याप्प मर्छ किन भन्दाखेरि त्यो धेरै मैलो हुँदो रहेछ त्यो मल थाम्न नसकेर त्यसले त्यो मर्छ होइन तर थोरै थोरै त्यसमा पानी मिसायो भने असाध्यै मैलो हुन्छ त्यसैले यस्ता यस्ता कुराहरूदेखि लिएर यो आज जुन हाम्रो भाइहरूले हाम्रो सन्त संयोजक र दसैँमा हामीले दसैँबाट सुरु गरेका थियौँ